तिम्रो नै माया लाग्दछ साहिला सम्झन्छु छिनछिन तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन तिम्रो नै माया लाग्दछ साइले सम्झन्छु छिनछिन तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन ए सानो तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। हामीले सामाजिक सञ्जालमा देखेको बिम्बोको त लभ पर्यो रे भन्थ्यो हैन कसले भन्नु ए मिडियामा हैन होइन साटेको होइन मेरो आदरणीय दर्शकज्यूहरूलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो हृदयबाट नै किनकि उहाँहरू नभइदिनु भएको भए हजुरहरू नभएको भए म अहिलेसम्म साङ्गीतिक क्षेत्रमा जति बेला तपाईँ भारतमा सुरक्षा गार्डको काम गर्नुहुन्थ्यो भनौँ एउटा सेक्युरिटी गर्नुहुन्थ्यो सेक्युरिटी गर्दा गर्दै तपाईँ बेसी गर्ने उनै नारी भेट्यो भने छिन् सूर्ययान तिनै हुन् तिनै मेरी भुरमा भाछो भमारे सारै डुब्नन् सारै मरम्छु संसार लिएर माया प्रीतिले नन् परम्छु बेला कहाँ हुने भर्खर 21-22 वर्ष लाग्यो तर दारी जुङ्गा त पोलाएछ होइन दारी जुङ्गा त आउनु त पर्यो नि भनेको मर्दको निशानी हो त ओराली झरुला सतभञ्जन भने पनि त्यो पनि तरुला तिम्रै लागि हो भने जानै दिउँला तिम्रै लागि हो भने जानै दिउँला देमसारो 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 हाई हेलो म हुँ तपाईँहरूकै राजेश पाल राई र तपाईँहरू हेर्दै हुनुहुन्छ क्रिएटिभ नेपाल टिभी गाउनुहुन्छ जति बेला तपाईँले गीत निकाल्नु भएको थियो सबैले चिन्नु भएको थियो तपाईँलाई माया गर्नुभएको थियो चर्चामा आउनु भएको थियो है अनि तपाईँ पनि मिडियामा आउनु भएन यो बिचमा चाहिँ के गर्नुभयो मैले लकडाउन हुनुभन्दा अगाडि आएको थिएँ त आउनु भएको थियो हजुर लकडाउन भइसकेपछि चाहिँ आएको छैन हामीले सामाजिक सञ्जालमा देखेको बिम्बोको त लभ पर्यो रे भन्थ्यो हैन कसले भन्नु ए मिडियामा हैन होइन ढाँटेको होइन आत्मालाई साँच्ची राखेर बोल्नु पर्यो राखेरै भन्नुभएको छ अब होला नि साँच्ची ओके आज तपाईँहरू दुईजना बिचको पहिलो भेट सुनिलजी हाउ आर यु फिलिङ साह्रै नै खुसी लागेको छ रमाइलो पनि लागेको छ अनि ती साह्रै राम्रो मान्छेले भेट्न पाउँदा खुसी पनि लागेको छ धेरै नै कतिको एक्साइटेड हुनुहुन्थ्यो उहाँलाई भेट्नको लागि आज तपाईँ एक्साइटेड धेरै नै थिएँ किन भन्दा अब टिकटकमा पनि धेरै नै भाइरल हुनुहुन्छ उहाँको भिडियोहरू लाइक 1 लाख क्रस नै गर्छ लाइकहरू मैले हेरिरहेको नै हुन्छु भिडियो अनि स्वर पनि त्यति नै राम्रो पहिल्यैदेखि नै हेरिरहेको थिएँ पहिल्यैदेखि नै देखिरहेको मान्छे उहाँ है एकदम खुसी छु खुसी हुनुहुन्छ ओके तपाईँ चाहिँ सुनिलजीलाई भेट्नको लागि कतिको एक्साइटेड हुनुहुन्थ्यो मलाई चाहिँ पहिले एकचोटि कि दुईचोटि उहाँको इन्टरभ्यू चाहिँ दुईचोटि हेरेको थिएँ अनि नितेश मेरो साथी नितेशले पनि कुरा गरिरहन्थ्यो सुनिल दाई यताउति भेटेको छ कि छैन भन्दै कुरा गरिरहन्थ्यो त्यति बेलामा चाहिँ एकदम भेट्नु मन लाग्थ्यो कि अब उसले कुरा गरिराख्दाखेरि अनि प्रशंसा गरिराख्दा त कस्तो चाहिँ के चाहिँ भनेर भेट्नु मन लाग्छ नि त आफूलाई पनि अनि आज 81 इन्टरभ्यूमा
बोलाउनु भयो अब फिलिङ ह्याप्पी। ओके, हामी यहाँको स्वरको के बयान गर्नु, दुवैजनाको अत्यन्तै कर्णप्रिय छ, अत्यन्तै मिठो छ, एक प्रकारको माधुर्यता छ तपाईँहरूको स्वरमा, एक प्रकार भनौँ न जादु नै छ होइन। सुनिलजीको उत्तिकै मिठो, बिम्बुजीको उत्ति नै मिठो, दुवैजनाको उत्तिकै हिट गानाहरू छन् होइन। अलिकति अगाडि पछाडि साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको छ, अलिकति अगाडि पछाडि हुनसक्छ, तर पनि दुवैजना उत्तिकै सबैको जनप्रिय कर्णप्रिय के भनौँ होइन, बयानै छैन। ओके, आज चाहिँ हामी एउटा गीत सुन्छौँ। पहिला हाम्रो सुनिलजीबाट सुनौँ के अरे, कुन सुनाउनुहुन्छ? म आमा गीत नै सुनाउँछु, सम्पूर्ण आमाहरू एकदमै संसारमा सबैभन्दा प्यारो आमा होइन। संसारमा खोजेर सबै चिज पाइन्छ, श्रीमानले श्रीमती पाउँछ, श्रीमतीले श्रीमान पाउँछ, बोयफ्रेन्डले गर्लफ्रेन्ड पाउँछ, गर्लफ्रेन्डले बोयफ्रेन्ड पाउँछ, धन सम्पत्ति पाउँछ, ओइस आराम मोज मस्ती सबै पाउँछ, तर संसारमा खोजेर नपाउने आमा मलाई पनि एकदमै प्रिय लाग्छ, परम प्रिय लाग्छ आमा। यो आमा शब्द नै अति नै मिठो, झन् तपाईँको स्वरबाट गीत गाउँदा उत्तिकै मिठो होला जस्तो लागिरहेछ मलाई। ओके, त्यो आमा गीत सुनौँ। अहिले चाहिँ मम्मी अलिकति बिरामी पनि हुनुहुन्छ है, मम्मी हजुरको लागि पनि हजुरलाई अफिसले देखाइदिनु हुनेछ। हाम्रो पनि तपाईँको आमालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र हामी यही अन्तर्वार्ताबाट तपाईँको आमालाई पनि हामी हार्दिक नमन र सम्झन चाहन्छौँ। हजुर, यो गीत चाहिँ शब्द लक्ष्मी रोकाया दिजुको, अनि सङ्गीत मेरो आफ्नै, अनि स्वर अनि अभिनय पनि मेरो आफ्नै रहेको छ, जुन गीत धेरैले रुचाइसक्नु भयो, धेरैले माया गरिदिनु भएको छ, 2 मिलियन भ्यू पुग्न लागिसक्यो, जुन गीत हजुरहरूलाई म अहिले थोरै सुनाउँछु। तिम्रै यादले आज भोलि गलिरहेछु आमा, तिम्रै यादले आज भोलि गलिरहेछु आमा, अङ्गार जस्तै भित्र भित्रै बलिरहेछु आमा, बलिरहेछु आमा। एकदमै मिठो गीत यहाँले सुनाउनु भयो। भनिन्छ एकजना बाउ आमाले 10वटा छोराछोरी पाल्न सक्छ, तर 10वटा छोराछोरीले एकजना बाउ आमा पाल्न सक्दैन अरे। तर पनि यहाँले आमाको गीत, आमाप्रति समर्पित गीत गाइरहँदाखेरि, गीत सुनाइरहँदाखेरि म पनि कता भावुक भएँ। आमा एक महान नारी हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, एउटा धरती हुनुहुन्छ। धरतीलाई जति जोते पनि, खाने पनि, जे गरे पनि सहन्छ, आमाले त्यति नै सहन्छ होइन। यो पीडा त मैले के वर्णन गर्नुपर्छ र सबैले सर्वविदितै छ। अब म यता बिम्बुतिर आउन चाहेँ। अघि सुनिलजीले गीत गाइरहँदाखेरि यता बिम्बुजी पनि सायद नारी भएर होला, उहाँले पनि अलिकति सोच्नु होला म पनि भविष्यको आमा नै हो, त्यस्तै सोचाइ आयो होला सायद, मैले इमेजिन गरेको होइन। ओके, तपाईँ चाहिँ कुन गीत सुनाउनुहुन्छ त्यतिखेर? जुन भए पनि अब एकचोटि स्टार्ट गर्छु। हस्, ओके। तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिम्रो नै माया लाग्दछ साइले, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, ए सानो तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
साह्रै नै मिठो यो झलकमान गन्धर्वको गीत तर पछिबाट एकजना विदेशीले बङ्गाली गायक मलाई लाग्छ बङ्गाली गायक होला उहाँले गीत गाइसकेपछि एकदमै चर्चामा आएको थियो। हामी झलकमान गन्धर्वलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, यही अन्तरबाट सम्झन चाहन्छौँ। बिम्बुजी तपाईँले पनि धेरैवटा गीतहरू बाहिर लेखिसक्नु भएको छ। यो लकडाउन पनि 6-7 महिना बित्यो, यो बिचमा केही काम गर्नु भएन होला सायद, अब कुनै ल्याउने तयारी गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? अब कुरा चाहिँ हुँदैछ। मलाई सोध्नुहोस्, मलाई पनि थाहा छ यो बारेमा। ए हजुरलाई थाहा छ अरे बिम्बुको बारेमा? अब उहाँसँग मेरो प्यारो साथी नै भन्न रुचाउँछु रेसु है। उसलाई चिनेको मैले धेरै नै 3 वर्ष बढी नै भयो है। पहिला रेडियोमा काम गर्नेदेखि नै आरजे हुँदादेखि नै उसकै शब्द सङ्गीत गरेको एउटा डुएट सङ, राम्रो डान्सिङ प्याटर्नको सङ रहेको छ। अब अझै हामीले फाइनल गरेको छैनौँ अब उहाँको भोकल राख्ने कि उहाँलाई फिचरिङ गराउने भन्ने कुरामा, तर उहाँ चाहिँ अभियसली नै हामीसँग जोडिँदैछौँ, अब आउँदै नै छ। अब अलिक टाइम पछि बस वेट गरिदिनु होला। ओके, बेस्ट अफ लक र कङ्ग्रेचुलेसन पनि, अग्रिम शुभकामना यहाँहरूलाई। पक्कै पनि यो जोडी हिट भन्ने छ भन्ने म चाहन्छु। सुनिलजी, म अलिकति फ्ल्यासब्याकतिर जान चाहेँ। जति बेला तपाईँ भारततिर हुनुहुन्थ्यो होइन, त्यति बेला आफ्नै व्यक्तिगत कारणले, आफ्नै व्यक्तिगत समस्याले गर्दाखेरि आफ्नै रोजगारको सिलसिलामा भनौँ न जीविका उपार्जन गर्नको लागि भारततिर हुनुहुन्थ्यो। पछिबाट तपाईँले उही गीत गाएको एउटा गाना चर्चामा आइसकेपछि नेपाल आउनुभयो, गीत रेकर्ड गर्नुभयो र आज सुनिल छिदाल भनेर यो स्थानमा एउटा आफ्नो स्थान बनाउनु भएको छ, एउटा आफ्नो पहिचान बनाउनु भएको छ, आफ्नो एउटा परिचय बनाउनु भएको छ होइन, स्ट्रगल गर्ने यहाँसम्म गर्छ। आज यहाँबाट त्यहाँ सम्झिँदा के लाग्छ सुनिल? सर्वप्रथम त मेरो आदरणीय दर्शकज्यूहरूलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो हृदयबाट नै, किनकि उहाँहरू नभइदिनु भएको भए, हजुरहरू नभएको भए म अहिलेसम्म साङ्गीतिक क्षेत्रमा हुन्थेन पनि। अनि जुन मेरो जब म सारेगामा म तोते बोल्न थालेँ, त्यहाँबाट नै मैले म गीत गाउन थालेँ। त्यसपछि सोच्न थालेँ मैले सानैबाट नै म सिङ्गर बन्छु भनेर। मेरो बुवाको सबभन्दा ठुलो चाहना, ठुलो इच्छा नै त्यही थियो, मलाई सिङ्गर बनाउनु। जुन चाहना हजुरहरूले पुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि यसो सम्झिँदाखेरि अब पुरानो दिनहरू सम्झिँदाखेरि दुःख पनि लाग्छ। त्यो दुःखका दिनहरू, स्ट्रगलको पोइन्टहरू सम्झिँदाखेरि दुःख नै लाग्छ। तर त्यो पहिलाको दुःखले चाहिँ जब सम्झिन्छु नि, जिउन सिकायो, जब मलाई जिउन सिकाइरहेको बनायो। एकदमै त्यही चिजले, जुन चिजले मलाई चिनायो त्यो चिजलाई म कहिले पनि बिर्सिने छैन पनि, बिर्सिन सक्दिनँ पनि। पहिलाको कुरा सम्झिँदा अलिकति भावुक पनि हुन्छु, अहिले सम्झिँदा धेरै खुसी लाग्छ। त्यही चिजले मलाई आफ्नो पहिचान। जति बेला तपाईँ भारतमा सुरक्षा गार्डको काम गर्नुहुन्थ्यो, भनौँ एउटा सेक्युरिटी गर्नुहुन्थ्यो, सेक्युरिटी गर्दा गर्दै तपाईँ चर्चामा आउनुभयो एक्कासी होइन। तपाईँको यति मिठो स्वर हुँदाहुँदै पनि त्यति बेला चाहिँ तपाईँ गुमनाम हुनुहुन्थेछ होइन। आज सुनिल छिदाल भनेर त्यही गुमनामले तपाईँलाई परिचय बनायो, चिनायो पनि। त्यो दिन सम्झिँदा आज भावुक हुनुहुन्छ एकदम। त्यति बेला तपाईँको पहिलोचोटि त्यो सेक्युरिटी गार्ड गर्दा कि कति गुनगुनाउनुहुन्थ्यो होला सायद है, त्यति बेलाकै सम्झेर एउटा गीत सुन्नु न फेरि आज एकपल्ट। तिनै हुन् तिनै मेरी आमा, आमै आमा हुनुहुन्छ है सबै आमा, ती गीतहरू। अनि म त सानो गाउँको मान्छे जस्ता लगायतका गीतहरू नै मैले फेसबुकमा हालेको थिएँ है, जुन गीत चाहिँ धेरै नै माया गरिदिनु भयो हजुरहरूले। सर्वप्रथम त म उद्धव राई दाजुलाई धेरै सम्झिन चाहेँ, किनकि उहाँले नै एउटा ग्रुपमा हालिदिनु भयो कि मैले फेसबुकमा हालेको थिएँ, अनि त्यसपछि उहाँले ग्रुपमा हालिदिनु भयो। अनि त्यसपछि धेरैले चिन्न पाउनु मौका अवसर उहाँबाट मिल्यो, उहाँलाई पनि सम्झिन चाहेँ। कुन गीत सुनाउँ? आमा नै प्रिय लाग्छ होइन, आमा नै गाए पनि हुन्छ, आमा नै प्रिय लाग्छ है। ओके। पिठ्युमा स्याउलाको भरी खाली गुडागे गरौँ बाटो हो, पिठ्युमा स्याउलाको भरी खाली गुडागे गरौँ बाटो, गाउँ बेसी गर्ने उनै नारी
छिन्नु सूर्य तिनै हुँ तिनै मेरी आमा हो सूर्य तिनै हुँ तिनै मेरी वा एकदमै यहाँको स्वरमा एक प्रकारको जादु छ होइन मिठास छ माधुर्यता छ साँच्चीकै सम्मान गर्छौँ सबै गर्छौँ यहाँले आमाप्रति गीत सुनेर हामीलाई खुसी लाग्छ म पनि आमालाई सम्झिन्छु र सम्पूर्ण दर्शकहरूले पनि पक्कै पनि आमालाई सम्झिनुहुन्छ जस्तो लाग्छ हाम्रो बिम्बुजी पनि उहाँ पनि यति क्युट हुनुहुन्छ है जति फेस क्युट छ होइन त्यत्तिकै उहाँको स्वर पनि त्यत्तिकै कोकिल कण्ठ छ होइन आवाजमा त्यत्तिकै माधुर्यता छ म तपाईँको स्वरलाई पनि सम्मान गर्छु स्मरण गर्छु तपाईँ पनि बिम्बुजी पनि उहाँ पनि एक ध्रुव तारा जस्तै नै हुनुहुन्छ स्वरको लागि चाहिँ पछि पक्कै पनि स्वर किन्नरी बन्ने सम्भावना पनि देखिन्छ ओके तपाईँ पनि एउटा गीत सुन्नु न कुन गीत सुनाउनुहुन्छ धोकेबाज भन्नाले जस्तै तपाईँले जिन्दगीमा धेरै धोका खानु भएको छ जस्तो छ होइन अब यता क्यामेरातिर दर्शकतिर हेरेर बोलिदिनुहोस् अब आफ्नो फोन हुँदैन थियो अनि अब घरमा अब ठुलो मान्छेको फोनमा त्यस्तै खालको गानाहरू हुन्थ्यो अनि त्यस्तै अब त्यतैतिर बानी लाग्यो कि हुन त अब यो जेनेरेसन अनुसार पनि हुन्छ होइन अब तपाईँहरूको जेनेरेसनले ऱ्याप पपहरू बढी युज गरेको बढी सुनेको पनि पाउँछौँ हामीले यद्यपि तपाईँ सुगम सङ्गीतमा पनि त्यत्तिकै दखल राख्नुहुन्छ त्यत्तिकै मिठो गाउनु भएको छ सुगम सङ्गीत पनि तपाईँले रेकर्ड गर्नुभएको छ ओके एज यु लाइक तपाईँ जुन गाउन चाहनुहुन्छ एउटा सुनाइदिनुहोस् म पनि अब त्यस्तै गाइदिनु कस्तो गाउने रेडी बोलाउन आमा बोलाउन बाबा बोलाउन दिदी भाइ सक्दिन बाँच्न भुलेर अन्ते प्यारो त्योले पाललाई थ्याङ्क यू म त थोरै थोरै मात्रै होइन एकदमै छोटो मिठो स्विट एन्ड सर्ट भन्छ होइन एकदम मिठो छ काठमाडौँ बसिरहनु भएको छ अहिले तपाईँ सङ्गीत पनि सिक्दै हुनुहुन्छ त नै छैन ए सङ्गीतै सिकेको छैन सिकेकै छैन है के गर्दै हुनुहुन्छ गाउँबाट भर्खर त 4-5 दिन त भइरहेछ आएको ए तपाईँ गाउँ जानुभएको थियो अब गाउँबाट आएर फेरि आफ्नो करियरलाई कन्टिन्यू गर्दै हुनुहुन्छ धेरैवटा गीत रेकर्ड गराइसक्नु भएको छ यहाँले होइन कतिवटा गर्नुभएको छ धेरै होइन 3टा है तपाईँ एउटा म्युजिक भिडियोमा फिचरिङ पनि गर्नुभएको छ हजुर के रहेछ डिफ्रेन्ट वाट इज डिफ्रेन्ट त्यो फिचरिङ गर्नु र गाउनुमा कति डिफ्रेन्ट लाग्यो हजुर मलाई त उस्तै लाग्छ दुइटै एउटै मलाई पनि दुइटै एउटै जस्तो लाग्छ किन भन्दा दुइटैमा मेन कुरा हुनुपर्ने भनेको नि फिल हो भनौँ म्युजिकमा नै फिलै चाहिन्छ अनि एक्टिङमा नै फिलै चाहिन्छ विदाउट फिल जस्तो सुकै हामीले एक्सप्रेसन देखाए पनि जस्तो सुकै हामीले प्रेजेन्टेसन गरे पनि विदाउट फिल चाहिँ हामीले कुनै पनि चिजहरूलाई राम्रोसँग न्याय दिन सकिँदैन जस्तो लाग्छ मलाई हजुर यहाँले आफ्नो अनुरोध सेयर गर्दै हुनुहुन्थ्यो बी कन्टिन्यू मलाई त्यो त्यस्तो फरक केही लागेन किनभने म सानैबाट हुन्छ नि अब लाइक सानैबाट गाउनु र उयो हुन्छ नि एक्टिङमै धेरै फोकस गर्थेँ त्यही भएर ए दुवै सजिलो लाग्यो हजुर तपाईँको मेन प्यासन चाहिँ के हो त सिङ्गिङ वा सिङ्गिङमा निकै राम्रो फ्युचर हुन्छ 3टा तपाईँले रेकर्ड गरेर सुन्नुभएको छ सुनिलजीको त धेरै गीत आइसक्यो होइन 13-14 जति ए 13-14 चाहिँ है सबैले भन्छ सुनिलजी मायालु छ हिस्सी परेको छ त्यही भएर धेरैजनासँग सामाजिक नाम पनि जोडेर आउने गर्छ विभिन्न कालखण्डमा यो बारेमा धेरै प्रश्नहरू पनि आएका छन् के भन्नुहुन्छ अब नाम जोडिनु भनेको त्यति नट अ बिग डिल है त्यति ठुलो कुरा चाहिँ होइन जस्तो लाग्छ है त्यति ठुलो इस्यु पनि होइन किनकि म अब सबैसँग हाँसेर बोल्छु मिलेर बोल्छु है किनकि म डराउँदिनँ पनि लजाउँदिनँ पनि आँखामा आँखा जुदाएर बोल्नलाई है अब त्यही हेरेर नै अब क्लोजनेस देखेर नै उहाँहरूको अब माया हो उहाँहरूको कमेन्ट भन्दा पनि उहाँहरूको माया हो है
त्यही न अरू त यस्तो त केही छैन। ओके, निकट भविष्यमा के गर्दै हुनुहुन्छ? निकट भविष्यमा अब चाहिँ फेरि पनि अब नयाँ सङ डुएट सङ कम्पोज गरेको छु। डुएट सङ अब शब्द चाहिँ एउटा दाजु इन्डियामा आर्मी दाई हुनुहुन्छ है, नाम सरी राजकुमार दाई हुनुहुन्छ, उहाँको शब्द अनि मेरो सँगै डुएट सङ रहेको छ, जुन कि त अब चाँडै नै एरेन्ज भइसक्यो, अब रेकर्डिङ भएर विथ भिडियो सुट नै गर्दैछु। अब त बिहे गर्ने बेला भएन? बिहे गर्ने बेला कहाँ हुने, भर्खर त 21-22 वर्ष लाग्यो। तर दारी जुङ्गा त पोलाएछ होइन हौ, दारी जुङ्गा त आउनु त पऱ्यो नि हो भनेको, मर्दको निशानी हो नि त, चिन्ह हो नि। ओके, अलिकति जोक्स मात्रै गरेको मैले। ठ्याक्कै के छ प्लान चाहिँ बिहेको बारेमा? बिहेको बारेमा गर्छु, बिहे नगर्ने पनि होइन है। अब अहिले उमेर भएको छैन मेन कुरा है। कति हो ठ्याक्कै बिहे गर्ने उमेर चाहिँ? बिहे गर्ने उमेर 25 क्रस होस्। 23 त पुग्नु भयो? 21। तपाईँ 21 अहिले? 21 पुगेको छु। ए अझै 4 वर्ष वेट गर्नु पर्यो? हजुर 4 वर्ष, अब के थाहा अझै 30 वर्ष नि पुग्न सक्छ, त्योभन्दा अगाडि पनि हुनसक्छ। त्योभन्दा अगाडि पनि हुनसक्छ। साँच्ची नै हो, लगन भनेको कुरा बाजा बजाएर आउँदैन है। अब एकैचोटि कतातिर के हुन्छ त्योभन्दा अगाडि पनि हुनसक्छ। मुडमा भर पर्छ होइन? मुड त नभन है, बिहे जस्तो सबभन्दा ठुलो कुरालाई मुड त नभन, अब भगवान्को हातमा नै छ त्यो चाहिँ। अब कहिले अगाडि हुन्छ पछाडि हुन्छ, हुन चाहिँ हुन्छ है। हुन्छ। ओके, हाम्रो बिम्बुजी भर्खरै हुनुहुन्छ होइन, अन्त 17 वर्ष पुग्दै हुनुहुन्छ। करिब मेरो चाहिँ यो विचार के छ भने छोरीमा चाहिँ 30 होइन 25 चाहिँ क्रस गर्नुपर्छ भन्ने मेरो त्यो एउटा मान्यता हो। त्यही पनि त्यो सबैले यो लागु हुँदैन। तपाईँको उहाँलाई सोधेपछि तपाईँले नसोध्दा अन्याय चाहिँ हुन्छ, तपाईँ भनिदिनुहोस् न आफ्नो विचार। बिहेको हजुर मलाई त्यो त सोच्दिनँ कहिले पनि हो, साँच्ची म कहिले सोच्दिनँ। जो होगा सो होगा, जैसे आएगा वैसे जाएगा। तर त्यो बिहे त्यस्तो सोच्दिनँ। त्यसै छैन। ओके, हामी रमाइलो अलिकति डुएट गीत गाउँ न, दुवैजना एकदम पर्फेक्ट हुनुहुन्छ है। अलिकति रमाइलो पनि दिँदैछौँ हामीले बिच पनि इन्टरटेनमेन्ट गरेर। अलिकति डुएट गीत गाउँ सम्भव छ? सम्भव छ होला है। चलो उकाली चढाउला गरी। ओके, ल काउन्ट गर्नुपर्छ? पर्दैन। ए ओके। उकाली चढौला ओराली झरौला, सतभञ्जन भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने जानै दिउँला, तिम्रै लागि हो भने जानै दिउँला, भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्र बस्ने तिमी मात्रै भेटे हो। जे भन्छौ मानौला, बाचानी गरौला, तामा तुलसी छोएर कसम नि खाइदिउँला, तिम्रै लागि भन्नु भने ज्यानै दिउँला, तिम्रै लागि हो भने ज्यानै दिउँला, उकाली चढौला ओराली झरौला, सतभञ्जन भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिउँला, तिम्रै लागि हो भने ज्यानै दिउँला। निकै मिठो उदय सोताङ र मनिला सोताङले गाउनु भएको गीत चाहिँ आज यहाँले गाउनुभयो। आज हामी उदय सोताङ र मनिला सोताङलाई सम्झन चाहन्छौँ र तर आज चाहिँ हामी उदय सोताङ र मनिला सोताङ नभएर सुनिल छिरा र बिम्बु मगर हुनुहुन्थ्यो। एकदमै मिठो गाउनुभयो, यो गीतलाई न्याय गर्नुभयो। उहाँ पनि सायद यो अन्तर्वार्ता सुन्नुभयो भने हेर्नुभयो भने उहाँ खुसी हुनुहुन्छ जस्तो लागेको छ। अघि हामी धेरै कुराकानी गर्दैनौँ, यहाँसँग कुराकानी गर्ने धेरै चाहना थियो, तर हामीलाई समयले छोड्दै आएको छ। बिस्तारै दिन घर्किँदै जाँदैछ, उज्यालो सकिँदै जाँदैछ, अँध्यारो नजिक आउँदैछ है। सायद जिन्दगी जस्तै एउटा जिन्दगी बिस्तारै छुटिँदै गए जस्तै उमेर ढल्किँदै जान्छ नि होइन। ओके, अब तपाईँको अपकमिङ
गीतहरू अघि थोरै कुराकानी गरियो, अलिकति विस्तृत रूपमा जानकारी गर्नुपर्दा कुन आउँदैछ? अब मेरो अपकमिङ गीत आदरणीय विनोद सुनाम दाजुको शब्द सङ्गीतमा रहेको गीत धन बिना त जिउन गाह्रो छ भन्ने गीत अब आउँदैछ। अब यो दसैँको अगाडि चाहिँ मैले कुनै पनि प्रोजेक्टहरू आउँदैन होला है, तर इन्टरभ्यूहरू आउने नै छ, हजुरहरूसँग टचमा नै हुने नै छु। यो दसैँ लगत पछि चाहिँ मेरो सिङ्गल सङ, त्यसपछि डुएट सङ आउँदैछ। हजुर तपाईँको? हजुर अघि नै उहाँले भनिहाल्नु भयो त। ए त्यही हाम्रो पनि आउँदैछ। तपाईँहरूको दुई आउँदैछ। ओके, दसैँको योजना के छ, कसरी मनाउँदै हुनुहुन्छ? टिका पनि लाउनु हुँदैन, नेपाल त मनाउनु त हुँदैन। र किन हो? हजुर तपाईँ कसरी मनाउनुहुन्छ? म गाउँ जान्छु, मम्मी सन्चो हुनुहुन्न, मम्मीलाई सम्हालेर बस्छु, टिका सिका लाएर। हजुर घरमा कोही पनि छैन, अब दादा विदेश हुनुहुन्छ, अब नानी पनि बिहे गरेर पोखरामा चाहिँ भाउजू म मम्मी, अनि मम्मी पनि अनि सन्चो हुनुहुन्न, अनि मम्मीलाई स्याहार विशेष दसैँ योजना पिङ खेल्ने, रमाइलो गर्ने साथीसँग त्यस्तो त छैन। त्यस्तो त मेरो कहिले पनि प्लानिङै हुँदैन, प्रायः मेरो घरमा नै हुन्छ, अनि एक्लै नै हुन्छ, म एक्लै नै हिँडिरहेको हुन्छु प्रायः। किन तपाईँ एक्लै सधैँ? अलिकति मलाई के भन्नु मनपर्छ, सेन्टिमेन्टल तपाईँ? अलिक बढी मनपर्छ, किनकि एक्लो हुँदाखेरि मैले धेरै चिजहरू पाउँछु कि, जब धेरै मान्छेहरूको भिडमा हुन्छु, सबैसँग हुन्छु नि, मैले केही पनि पाउँदिनँ, नथिङ। तर म जब एक्लो हुन्छ नि, तब मैले धेरै चिजहरू पाउँछु कि, त्यही भएर एक्लो हुन्छ, रुचाउँछु। दसैँको प्लान त अघि पनि भनिहाल्नु भयो, टिका लाउनुहुन्न, यद्यपि तपाईँ पिङ खेल्नुहुन्छ होला, रमाइलो गर्नुहुन्छ होला, साथी सङ्गीसँग गाउँ जानुहुन्छ होला? गाउँ जाँदिनँ म। ए यतै हुनुहुन्छ। ओके, यसपालि भनेपछि म गाउँ जाँदिनँ, सँगै दसैँ हुने भयो। ओके, हामी कार्यक्रमको बिल्कुलै अन्तिममा छौँ। अब हामी के गर्छौँ, एउटा गीत सुन्छौँ सुनिलजी? अब त्यही त होला, एक घन्टा गीतै सुन्ने। ओके, एक घन्टा। ओके, त्यति एउटा मगर गीतै गाइदिन्छ है, थोरै है, मगर गीत एउटा रमाइलोको लागि मात्रै, मगर नि हो नि। ओके, सालेजो होइन, मगर गीत नै, मगर भाषाकै गीत हो। ओके, थोरै मात्रै, ओके, थोरै मात्रै, थोरै पछि सालेजो गाउने तपाईँ? ट्राई गर्छु। ओके ओके, भुरमा भाछो मारे सारै डुब्नङ सारै मरम छु, संसार लिएर माया प्रीतिले नङ परम छु, भुरमा भाछो मारे सारै डुब्नङ सारै मरम छु, संसार हिलेर माया प्रीतिले नङ परम छु। तपाईँलाई आउँछ मगर भाषा? आउँदैन अरे, अघि नै सोधिसकेँ मैले, आउँदैन। तपाईँलाई सालेजो चाहिँ आउँछ? सालेजो भनेको चाहिँ सालेजो भाका। कस्तो? ओके, तपाईँलाई सालेजो भाका। ओके, सुनिलजी नै सालेजो भाका सुनिन्छ एउटालाई। सालेजो भन्नाले नि सागर आली दाजुको एउटा गीत छ नि, तिमी मेरो जिन्दगी हो सानो भन्ने, ओके, त्यो एउटा त्यो होइन क्या, सालेजो टाइपकै गीत छ एउटा है। फुलको थुङ्गा हो? फुलको थुङ्गा त होइन, ओके, त्यो अर्कै हो, एकचोटि ट्राई गर्छ है त। ओके, कतै घरबार छैन, अनमोल हिरा हौ तिमी, तिमीलाई पनि थाहा छैन, कतै घरबार छैन, कतै घरबार छैन, अनमोल हिरा हौ तिमी, तिमीलाई पनि थाहा छैन, कतै घरबार छैन। यस्तै यस्तै छ क्या। हजुर हजुर, एकदमै मिठो यहाँले सालेजो भाका मिठै गाउनुभयो। अब हाम्रो बिम्बुजीको अन्तिम एउटा गीत गाउने पालो छ। अब अन्तिम लास्ट गीत एउटा सुनाइदिनुहोस् तपाईँले। म चाहिँ मेरै ठड्काना गाउँछु। ओके ओके, साना साना आँखा साना साना औला, स्कुलमा पढ्न जाउँ स्कुलमै रमाउला, बगैँचाका थरी थरी फुल जस्तै हामी, पढे लेखे सिप सिकी बन्ने छौँ है ज्ञानी, हो खुम्जी उल्ला
निकै मिठो गीत Wow. सुनाउँदै भयो यहाँले। यहाँको स्वरको पनि अघि नै मैले वर्णन गरिसकेँ। दुवैजनाको यति मिठो स्वर छ, यति राम्रो छ र अपकमिङ प्रोजेक्ट पनि तपाईँ दुवैजनाको आउँदैछ। यो गीत पनि जुन आउने गीत छ, तपाईँ दुईजना डुएट गर्दै हुन्छ, यो पनि हिट बनोस्, सफल बनोस्, सबैको मन मस्तिष्कमा पस्न सफल होस्, सबैको मन जितोस्, गर्न प्रिय बनोस्। यहाँलाई हामी अग्रिम शुभकामना र शुभकामना दिन पनि चाहन्छौँ भन्दै आज चाहिँ हामी बिदा हुन चाहन्छौँ। र जाँदा जाँदै केही भन्नुहुन्छ? यसरी नै सधैँभरि माया गरिदिनु होला। अनि अब अलिक चाँडै नै हाम्रो डुएट सङ आउँदैछ है, हाम्रो टचमा नै रहनु होला, माया गरिदिँदै जानु होला। अनि हाम्रो इन्टरभ्यू हेरेर कस्तो लाग्छ, धेरै समयपछि आएको छु मिडियामा, लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु। हस्, थ्याङ्क यू यहाँलाई। बिबुजी के भन्नुहुन्छ? त्यही ऐजन कपी पेस्ट। ओके, थ्याङ्क यू दुवैजनालाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। धन्यवाद।